सायद अब म आफै जान्छु होला हुम्ला। अब डाक्टर साहब लाग्नुहुन्छ हुम्लामा? म त्यसो गर्छु कि जस्तो लाग्यो, किनभने यिनीहरूको त केही भरोसा भएन। 2 जना मान्छे मात्रै यसमा कदापि बोल्दैनन्, कुलमान वर्षमान, जसले यो गरेको उनीहरू बोल्दैनन्। आए माओवादी हो म होइन त्यसै भनेको छ। अनि कसरी भनेको थियो? एकदम भनेको छ उनले। अहिले यो सरकारले त सिद्ध गरिसक्यो कि ऊ सरकार चलाउन त के बनाउन पनि सक्षम छैन। यहाँ एउटा डाइनामिक शासक चाहिन्छ, किनभने यहाँको समस्याको जड भनेको यो देशको नेतृत्व हो। यो त अहिले जसले एमसिसी गर्यो ऊ पनि यसबारेमा बोल्न सक्दैन। प्रचण्डले गरेको हो नि त, बोल्न सक्छ नि त यसमा। चाइनासँग हाम्रो सीमागत समस्या छैन, मेरो अटल विश्वास चाहिँ। आचार र मरेका बिरालाहरूलाई प्रतिनिधि बनाउने, राजदूत बनाउने यो काम नगर्न भाइ हो भनेको यिनीहरूलाई मैले पनि यहाँका लालबुझ कटोरले भने जस्तो पद नपाएर कुण्ठा पोखिरहेको हो कि? यो सरकार त काङ्ग्रेसको पनि होइन, शेरबहादुरको पनि होइन, प्रचण्डको सरकार हो। स्पिकरको भूमिकालाई लिएर बबन्डर मचिन सक्छ, किनभने उनको भूमिका एकदम आपत्तिजनक छ र नाङ्गो छ। यो अदालतले गोर्खा भर्ती व्यवस्थित गरिदिन्छ। उहाँ युकेमा अनसन हुन्छ, यो अदालतले यहाँ रेगुलेट गरिदिन सक्छ। डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, यो विषयवस्तुको उठान म वामदेव गौतमले पनि एमाले छोडे। यो एमाले भित्रको घर झगडा अझै पनि बडो चर्चामा छ। राष्ट्रिय राजनीतिमा पनि त्यसले असर पारिरहेको छ। यो घटनाक्रमलाई यहाँले कसरी हेर्नुभएको छ डाक्टर साहब? अब वामदेवकै कारणले आजको राजनीति आएको हो भनेर मैले 2-3 वर्ष अगाडि नै भनेको। वामदेवलाई त्यहाँ हराइयो, त्यो हराएको थियो माओवादीले। तर टाउकोमा हालिएको थियो केपी ओलीको। हजुर, मैले चाहिँ यही सत्यलाई उद्घाटित गरी आएको थिएँ। यो वामदेव होइन, के अरे यो केपी ओली होइन, माओवादीको काम हो भनेर। प्रचण्डको योजना के थियो भने वामदेवलाई हराउने अनि केपी ओली र वामदेव बिचको अन्तर्द्वन्द्वलाई बढाउने अनि त्यहाँ खेलेर आफ्नो अनुकूलको राजनीति विकास गर्ने, यो योजना अन्तर्गत प्रचण्डले यो योजनाबद्ध गरेको भन्ने मेरो अनुमान थियो। अस्ति नै एउटा अन्तर्वार्तामा वामदेवले चाहिँ हराएको चाहिँ सुरुमा उहाँले, किनभने त्यो उहाँले के भन्ने है, अब नेता हुन् यिनीहरूलाई नराम्रो भन्नु मलाई त्यति जाँगर चल्दैन। हजुर, उनले चाहिँ त्यहाँ छल प्रपञ्च गर्नुपर्ने थियो। उहाँको मनमा एउटै कुरा थियो, बाहिर अर्को कुरा भन्नुपर्ने। अब छल प्रपञ्चमा त इजिली त्यही हुन्छ। हजुर, मलाई एउटा कुरा भन्न मन लागेको हुन्छ, तपाईँले अर्को कुरा भनाउन खोज्नुभयो भने त्यहाँ अन्तर्द्वन्द्व आउँछ। संवादमा अन्तर्विरोध आउने पनि त्यहीँबाट हो। अनि उहाँले सुरुमा चाहिँ मलाई केपी ओलीले हराएको हो भन्नुभयो। दोस्रो लाइनमा उहाँले, किनभने अब त्यो बनावटी कुरा थियो, त्यो तर्कको त्यहाँ सङ्गठन मिल्दैन थियो। मलाई केपी ओलीले हराएको भन्नुभयो पहिलो लाइनमा। दोस्रो लाइनमा के भन्नुभयो भने केपी ओली समर्थक जिल्ला कमिटीको अध्यक्ष थियो, उनको असहयोगले म हारेँ भन्नुभयो। हजुर, अलिकति यहाँ अन्तर्विरोध देखियो भने त तपाईँ बुझ्नुहुन्छ नि, अलिकति फरक पऱ्यो कि परेन? आशयमा अलिकति फरक पऱ्यो। पहिला केपीले हराएको भन्नुभयो, पछि केपी समर्थक मान्छे त्यहाँको स्थानीय नेतृत्व थियो, उनको असहयोगले गर्दा म हारेँ भन्नुभयो। तेस्रोमा गएर उहाँले के भन्नुभयो भने त्यहाँ जम्मा माओवादीको भोट थियो 28,000। हजुर, 28,000 मध्ये 16,000 भोट चाहिँ उहाँले यही शब्द प्रयोग गर्नुभयो, 28,000 मध्ये 16,000 मत चाहिँ माओवादीले मेरो प्रतिस्पर्धीलाई बेचिदियो भन्नुभयो। अब यो कसले बेचेको? यसमा प्रचण्डको हात छ कि छैन? जसरी त्यसमा केपी ओलीको हात छ कि छैन, त्यसरी नै यसमा प्रचण्डको हात नहुन पनि सक्ने भयो। तर ती माओवादीका भोटर हुन् भनेर बेचिएको हो भने त त्यही बिक्रीको कारणले वामदेव हारेको भन्ने कुरा प्रष्ट हुन्छ। मैले चाहिँ अनुमानमा मात्रै त्यस्तो। त्यसपछि पनि उहाँले विभिन्न ठाउँबाट चाहिँ प्रतिनिधि सभामा आउन सकिन्छ कि भन्ने भयो। उहाँले कुनै न कुनै रूपमा उहाँको मनमा अझै पनि कुण्ठा चाहिँ प्रधानमन्त्रीमा कसरी हुन्छ बन्न सकिन्छ कि भने जस्तो नि देखिँदो रहेछ। तर अब आजको दिनमा उहाँले सबै छोड्नुभयो क्या डाक्टर साहब। जस्तो उहाँले त्यही अन्तर्वार्तामा के भन्नुभएको थियो भने त्यति बेला पार्टी नफुटाएको भयो, अब तपाईँ नि प्रधानमन्त्री बन्छस् भनेर मलाई विपक्षी दलका नेताहरूले पनि भनेका थिए, मलाई सबैले भनेका थिए, तर म चाहिँ अडानमा अडिग मान्छे, त्यस्तो गरिनँ भनेर पनि भन्नुभएको छ। तर पार्टी नै छोडिसके पछाडि आजको दिनमा उहाँको गन्तव्य के होला, कसरी अगाडि बढ्नु होला त उहाँ?
होइन त्यो त अब ओह्रालो जब ढुङ्गो लाग्यो भने त्यो त जमिनमा गएर थेचारिन्छ, अर्को त केही पनि नियति बन्दैन। कहिलेकाहीँ बिचमा कुनै अड्याउने रुख यस्तो केही रहेछ भने माथिबाट झरेको वस्तु अड्किन पनि सक्छ। कहिलेकाहीँ कस्तो भएको छ भने माथिबाट बस खस्यो, सबै प्यासेन्जर समाप्त भए, त्यही बसमा एउटा बच्चा चाहिँ कुनै रुखमा गएर टक्क अडियो, त्यस्तो पनि हुन्छ। तपाईँले जे भन्नुभएको छ त्यो पनि कुरा त्यो सत्यसँग मिल्दैन, किनभने उहाँले त्यसमा के भन्नुभएको छ भने प्रधानमन्त्रीत्वको लागि तपाईँले बबन्डर खडा गरेको प्रतिक्रिया केपी ओलीमा आएको होला नि त भन्ने खालको प्रसङ्गमा उहाँले के भन्नुभएको छ, मैले प्रधानमन्त्रीको लागि कहिले कुरा गरेको होइन, त्यहाँ पनि मैले त्यो कुरा भनेको होइन भन्दा भन्दै आयोजकले चाहिँ भविष्यको नेपालको प्रधानमन्त्रीको उम्मेदवार कामरेड वामदेव आउँदै हुनुहुन्छ भनिदिए, मैले होइन भनिनँ, त्यति मात्रै हो भनेको छ। प्लस उहाँले केपी ओलीसँग मैले प्रधानमन्त्रीत्वको कुरा, प्रधानमन्त्रीत्व माग्ने कुरा पनि कहिल्यै गरेको छैन, त्यो पनि भन्नुभएको छैन। भनाइ यहाँ के थियो भने केपी ओलीले धोका दिएको हुनाले माधव नेपाल आजको राजनीतिमा आएका भन्ने लामो श्रृङ्खलामा यो भनाइ आइरहेको थियो। तर उहाँले त्यस दिन इमान्दारीका साथ के भन्नुभयो भने यो बारेमा मेरो केपी ओलीसँग कुरै भएको छैन। त्यसपछि मात्रै तपाईँको कुरा आउँछ। त्यसपछि उहाँले के बबन्डर गर्न थाल्नुभयो भने कहिले रोल्पाबाट, कहिले पाल्पाबाट, कहिले काठमाडौँ 7बाट अनि प्रतिनिधि सभा विजयी प्रतिनिधि सभा सदस्यको राजीनामा गराएर रिक्त हुने ठाउँमा वामदेवलाई उठाउने, त्यसपछि संविधान संशोधन गर्ने अनि प्रधानमन्त्री हुने, यो हरकतले बिग्रिँदै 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 आजको राजनीति आइरहेको छ र पछिल्लो पटक उहाँलाई चाहिँ राष्ट्रिय सभामा लैजाने भन्ने कुरा भयो। त्यो कुरा आउँदा उहाँले मलाई प्रधानमन्त्री सुनिश्चित गर्ने हो भने मात्रै त्यो लिन्छु भनिदिनु हो। फेरि अब त्यो त अस्वाभाविक कुरा थियो। संविधान संशोधन गरेर राष्ट्रिय सभाको सांसद पनि प्रधानमन्त्री गराउने भन्ने व्यवस्था त सजिलो कुरा त थिएन नि। हजुर, किनभने त्यो त अहिलेको संविधानको परिकल्पनाभित्र नै छैन, जहाँ चाहिँ राष्ट्रिय सभाको व्यक्ति प्रधानमन्त्री होस्, त्यो त परिकल्पना पनि छैन। त्यसपछि स्वभावतः केपीले त्यो कुरालाई अगाडि लैजानु भएन। उता प्रचण्डहरू अब प्रधानमन्त्री हुने पालो वामदेवको भन्न समेत पछि पर्नु भएन, वामदेव हौसिँदै जानुभयो। केपी ओली र वामदेवका बिचको अन्तर्विरोध बढ्दै नै गयो। कहिले यता कहिले उता लाग्नुभयो। त्यो 9 सदस्यमा उहाँ जता मिल्दा बहुमत पुग्थ्यो त्यतै जानुभयो। अब त्यो चाहिँ उहाँको चरित्रको कुरा भयो। मुख्य कुरा केपी ओलीसँगको अन्तर्द्वन्द बढ्दै नै गयो। किन बढ्दै गयो त भन्दा उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउँछु भन्ने उताबाट डुस हाल्दै गयो। जति डुस यताबाट हाल्दै गयो त्यति उहाँको पेट फुल्दै गयो। अन्त्यमा केपी ओलीले तिमीलाई म अप्पर हाउस पनि दिन्न भनिदिनु हो। नदिएपछि त्यहाँ के भएको नि जबरजस्ती उहाँले त्यहाँको सदस्यता पाउनुभयो। या तपाईँले भन्नुभएको अघिको खतरा खुत्रुक मोलतोल यता त्यता चाहिँ सायद सचिवालयले नै जोर जबरजस्ती गरेर केपीलाई देखाउनको लागि वामदेवको पक्षमा त्यो निर्णय गराउने काम भयो। यसको सार के भने केपी र वामदेवको बिचमा अन्तर्विरोध बढ्दै नै गयो। यसको सार चाहिँ उहाँको चरित्रको कुरा चाहिँ हामीले किन गर्न पर्ने भयो भने उहाँको कारणले पनि यो राजनीतिले चाहिँ एउटा दिगो गति लिन सकेन भन्ने कुराहरू आयो। आज त राजनीति त अब रेलभन्दा बाहिर चाहिँ नि ट्र्याकभन्दा बाहिर गएको जस्तो पनि देखिन्छ। भन्नलाई त संविधान अनुसार चाहिँ नि कार्यान्वयनमा गयो भन्छन्, तर न मन्त्री परिषदले पूर्णता पायो न के गर्ने, अब चाहिँ कसरी अगाडि बढ्ने भन्ने पनि एउटा ठोस खाका जस्तो पनि देखिँदैन। यद्यपि न्यूनतम साझा कार्यक्रम देखिन्छ, संसद अधिवेशन पनि आह्वान भएको छ। अबको प्रक्रिया कसरी अगाडि बढ्न लाग्छ? अब के होला राष्ट्रिय राजनीतिमा? अब के हुन्छ र ढिलो चाँडो मध्यावधिमा जान्छ देश, अरू त के हुन्छ र। अब किनभने एमसिसी पनि एउटा विषय, जसरी वामदेव एउटा विषय बन्यो आजसम्म, त्यसरी नै एमसिसी पनि अर्को विषय बन्दैछ। यथार्थमा वामदेव पनि विषय होइनन्, एमसिसी पनि विषय होइन, तर विषय बनाइँदैछ। जब काल्पनिक कुरालाई विषय बनाइन्छ भने त त्यसले त अकल्पनीय नतिजा निकाल्छ।
त्यसकारण अकल्पनीय किनभने यिनीहरूले चाहिँ स्थायित्वको लागि प्रतिगमनको विरुद्धमा संविधानको संस्थाकरणको लागि आजको परिवर्तन ल्याएको भनेका छन् यिनीहरूले। जबकि उनीहरूकै कारण र हरकतले आजको राजनीति उत्पन्न भयो भन्ने कुरा मात्रै पुष्टि हुँदैन कि यसको श्रृङ्खला माथिसँग मिलेर आउँछ। त्यसकारण उहाँहरूले सुरुदेखि बाटो बिराउनु भएको छ। पहिला पार्टी एकता गर्नुभयो, बाटो बिराउनु भयो, त्यसपछि त्यसलाई परिणामसम्म पुर्याउनु भएन, बेइमानी गल्ती गर्नुभयो। किनभने जनतासँग स्थायित्वको वचन दिइएको थियो, त्यो हुन नहुने कुरा थियो। नेपालका राजनीतिक दलहरूले अनि स्थायित्व र समृद्धि सुशासन त्यो त सम्भव कुरा होइन नि। किनभने यो कुशासन, यो गरिबी, यो अस्थिरता अन्त कहीँ अन्तर्निहित छैन नि, उहाँहरूभित्र अन्तर्निहित विषय हो नि यो। अब यो डाक्टर साहब यहाँ कहाँनिर प्रसङ्ग जोड्यो भने हामीले आज नेताहरूको प्रवृत्तिमा किन बोल्नुपर्ने भयो भने अहिले एक्लै अर्कालाई खुल्याउने प्रवृत्ति चाहिँ अलिक बढी भयो क्या। जस्तो केपी ओलीले भाषण गर्नु पर्यो भने त्यहाँ माधव नेपालको गालीमै उहाँले बिताउनुहुन्छ। माधव नेपालले केपी ओलीको खैरो खन्नी, प्रचण्डले केपी ओलीले प्रचण्ड, अनि भीम रावल यो एक्लै अर्कालाई दोषमा मात्र अहिलेको चाहिँ उहाँहरूको भाषणबाजी देश विकासको मोडलमा छैन, दोषारोपण मात्र सीमित भयो क्या, एक्लै अर्कालाई आरोप लाउने मात्रै। अब जहाँ मुद्दामा राजनीति गरिँदैन, विषयमा राजनीति गरिँदैन, विषयमा सिद्धान्तमा राजनीति गरिँदैन, विचारमा राजनीति गरिँदैन, त्यहाँ त हुने नै हो नि। तपाईँ पँधेरामा झगडा देख्नुहुन्छ, गाउँलेहरूको झगडा देख्नुहुन्छ नि, त्यहाँ के भन्छन् त भन्दै घरको ओछ्यानको कुरा सडकमा ल्याइपुर्याउँछन्। किनभने त्यो उनीहरू विषयले झगडा गरिरहेका छैनन्। एउटा पँधेरामा खास पानी थाप्ने विषय चाहिँ मेजर हुनुपर्ने त्यहाँ पनि छैन उनीहरूलाई। अब जस्तो गान्धीले के भनेको छ भने रिस एक खालको पागलपन हो भनेको छ। जब मान्छे क्रुद्ध हुन्छ उसको मानसिक एउटा सन्तुलन नै गुमेको अवस्था बन्छ त्यहाँ, त्यसपछि ऊ चाहिँ जथाभावी बग्न थाल्छ। आज नेपालका नेताहरूले गरिआएको त्यही नै हो। किनभने उनीहरूको जुन झगडा छ त्यो झगडा या त हुनुपर्ने विषय छैन, होइन भने उनीहरू आफ्नो चाहिँ गरिमालाई बुझिराखेका छैनन्। अब नेताले त एउटा आदर्श पो दिनुपर्छ त, नेताले त एउटा विषय पो दिनुपर्छ, नेताले एउटा सिद्धान्त दिनुपर्छ, नेताले एउटा जीवन दर्शन दिनुपर्छ। यहाँबाट के सिक्ने ल भन्नु त। अब यिनीहरूको पहिलो पुस्ता मात्रै बिग्रिरहेको छैन यहाँ। अब अहिलेको पुस्ता के भन्दैछ खुल्लम खुल्ला, हाम्रो पार्टीमा हो तिम्रो मुख्यमन्त्री सुनिश्चित हुन्छ। यहाँ आइपुग्यो भनेपछि त नहुने बेलामा नातिबाट मरेर आउँछ भन्छन्। यिनीहरूको त नाति पनि मरिरहेको देखिन्छ। अनि हामी चाहिँ वंशको नियमितताको कुरा गरिरहेछौँ। नाति मरिसकेपछि कहाँ वंश हुन्छ? बाबुले चाहिँ भ्याकेस्टोमी गरिसकेको हुन्छ, छोरो मरिसक्यो, हजुरबाबाट त्यो पार लाग्दैन, अब वंश चल्छ त? यिनीहरूको कुरा यही हो। र यिनीहरू विचारले विभाजित भएका होइनन्। यो एमालेको विभाजन हुँदा पनि कहीँ पनि विचार सिद्धान्त आएको छैन, कहीँ एक ठाउँ पनि। अब जब राजनीतिक एउटा संस्था पँधेराको झगडा जस्तो घरायसी कुरामा, व्यक्तिगत कुरामा, निजी कुरामा, पारिवारिक कुरामा केन्द्रित हुन्छ, त्यसपछि त हुने नै यही हो नि। अब यही प्रसङ्गमा डाक्टर साहब जस्तो अन्तर्राष्ट्रिय समुदायले नै बडो चासो साथ हेरिरहेको पनि देखिन्छ। एमसीसीको कुरा अलिक बढी जोडतोडका साथ उठ्यो यति बेला। एमसीसीलाई लिएर अहिले केपी शर्मा ओलीले पनि आफ्नो धारणा सार्वजनिक गर्नुभयो। अब त्यही एमसीसीकै कुरोलाई लिएर फेरि गृह मन्त्रालयले यो वक्तव्यबाजी गरेर उसले के भन्यो भने दात्री राष्ट्रबाट हुने विकास निर्माणका काममा अवरोध गर्नलाई चाहिँ अब यो मौखिक रूपमा पनि त्यहाँ चाहिँ नि बोलेर पनि विरोध गर्न नपाइने भन्ने खालको वक्तव्यबाजी उसले सार्वजनिक गरेको छ। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर? यो त अब विरोधाभास हो। किनभने कम्युनिस्टको शासनमा बोल्नु पनि पाइँदैन, हाँस्न पनि पाइँदैन भन्थे शेरबहादुर। अब उनको शासनमा लिखित रूपमै त्यो भनियो भने त, किनभने कम्युनिस्टको शासनमा त विद्या तेरो सिन्दुर खोइ केपी ओली तेरो पोइ भन्न पनि बाँकी राखेका थिएनन् यी छाडाहरूले। हजुर। अब यस्ता छाडा अराजकहरूको अब कुराकानी हामीले कति गर्ने हो, त्यस्ता कुरालाई हामीले कतिको बढावा दिने हो। मैले डाउनलोड नै गरेर राखेको थिएँ, मैले गृह मन्त्रालयको त्यहाँ
उसले जारी गरेको वक्तव्यबाजी नै त्यहाँ मैले उ गर्न खोजेको थिएँ। ठिक छ, त्यसले उसले चाहिँ त्यो त्यसरी भन्न कम्तीमा यो के हो भनेर नेपालीहरूले सोधखोज गर्न पाउने कि नपाउने भन्ने कुरा चाहिँ भयो कि यति बेला त। सोधखोज गर्न पाउने कि नपाउने भन्दा पनि हामी गर्छौँ कि गर्दैनौँ भन्ने छ। जस्तो त्यत्रो तुइनको काण्ड भयो, कुनै पनि नेपालीले यो के भएको त भनेन नि त। त्यही क्षेत्रका नेपाली काङ्ग्रेसका सांसदले यो घटनै भएको छैन भनेर यही आवाज उहाँ भारतको संस्थापन पक्षले पनि हामी कहाँ यो विषय आएकै छैन भनियो। त्यसो भने नेपालमा हाम्रो भारतमा हाम्रो दूतावास छैन? उसले यति कुरा पनि त्यहाँ कन्भे गरेको छैन त। नेपाली भन्ने त चाहिने ठाउँमा त आफ्नो अस्तित्व लिएर आउँदैन नि त, खालि नचाहिने ठाउँमा मात्रै। भारतको केन्द्रीय सरकारले त हामीलाई थाहा भएन, मिडियाबाट वक्तव्य हेरेपछि थाहा भयो भन्ने कुरा। अनि भनेपछि त अब मिलिरहेछ। यहाँ पनि केन्द्रले चाहिँ यसलाई औपचारिकता दिन चाहिरहेको छैन। त्यो क्षेत्रका सांसदले यो घटना भएकै छैन भने अब नेपाली भन्ने चाहिँ के भन्छ, भारतीयहरूले यसमा चाहिँ अतिक्रमण गरे, हस्तक्षेप गरे, व्यवस्था गरे, यो भन्छ नेपाली भन्ने चाहिँ। अब त्यस क्षेत्रको प्रतिनिधि के भन्छ, यो घटनै भएको छैन भन्छ। उसले यो घटनै भएको छैन भन्नु र या दुर्घटना भएको छ भन्नु र अब दुर्घटना हो भने त भारत सरकारले केन्द्रलाई त्यहाँ जानकारी दिने भन्ने त कुरै आएन। आयो त दुर्घटना त भइरहेको हुन्छ। प्रत्येक दुर्घटना माथि पुर्याउने भन्ने त सम्भावनाको कुरा हुँदैन होला। अब यही प्रसङ्गमा सरकारले के गर्यो भने जस्तो हुम्लामा चाहिँ चीनले सीमा मिचेको विषयमा चाहिँ टोली गठन गर्यो। योभन्दा अगाडि 2 पटक त्यस्तो टोली गठन गरिसकेको रहेछ। चीनले चाहिँ सिमाना विवाद छैन भन्यो। अब सरकारले जुन भारतसँग एउटा नागरिक मारिँदाखेरिको अवस्थामा यसको विषयमा चाहिँ जानकारी लिन पहल नगर्ने, चीनसँग चाहिँ यो खालको काम गर्नलाई चाहिँ हामी के रूपमा हेर्न सक्छौँ, जबकि दार्चुलामाथि भारतीय हेलिकप्टर बिना अनुमति घुमिरहेछ भन्ने पनि समाचारहरू दैनिक सार्वजनिक भएका छन्। होइन, अब त्यो क्षेत्रका सांसद जीवनबहादुर साईले चाहिँ हुम्लामा केही पनि समस्या छैन भनियो, छ कि छैन यहाँ आएर हेर्नको लागि म अनुरोध गर्छु भनेको छ। सायद अब म आफै जान्छु होला हुम्ला। अब डाक्टर साहब लाग्नुहुन्छ हुम्लामा? म त्यसो गर्छु कि जस्तो लाग्यो, किनभने यिनीहरूको त केही भरोसा भएन, यिनीहरूको विश्वसनीयता पनि छैन। यिनीहरू कुनै एउटा प्रतिबद्ध राष्ट्रिय चरित्र भएका मान्छे पनि लाग्न छोड्यो मलाई चाहिँ। अब उनीहरूले चाहिँ आयोगै गठन गरिसके। म सुस्ता गएँ, म मेची किनार गएँ। डाक्टर साहब दार्चुलाकोमा चाहिँ दार्चुलाको पनि त्यो प्रतिवेदन अहिलेसम्म अब खास यथार्थ के हो त त्यो निकालिएको छैन। निष्कर्ष चाहिँ यो निकालियो भनिन्छ गोलमटोलमा। दार्चुला पनि जानुहुन्छ, त्यहाँ के भएको बुझ्नुहुन्छ डाक्टर साहब? होइन, म अब त्यो क्षेत्र कोसिस गरौँ कि भन्ने म अब सोच्दैछु। अब साधारण स्रोतले समयले कतिको साथ दिन्छ थाहा छैन, तर अब मलाई मेरो अटल विश्वास चाहिँ के हो भने चाइनासँग हाम्रो सीमागत समस्या छैन, मेरो अटल विश्वास चाहिँ। र अहिले चिनिया एम्बेसीले त्यो कुरा बाहिर ल्याइ पनि सकेको छ कि यो बारेमा जे हो त्यो पूर्ववर्ती सरकारले चाहिँ सुनिश्चित गरिसकेको कुरा हो र कुनै किसिमको सीमागत समस्या छैन भनिसकेको अवस्था हो भनेर चिनिया राजदूतावासले ल्याइ पनि सकेको स्थिति छ। अब हाम्रो पनि राजदूतावास भन्ने त छ एउटा नयाँ दिल्लीमा। हजुर, एक शब्द बोल्दैन नि त। त्यसै कारण मैले यो लाचार र मरेका बिरालाहरूलाई प्रतिनिधि बनाउने, राजदूत बनाउने यो काम नगर्न भाइ हो भनेको यिनीहरूलाई मैले। अब मानेनन् यिनीहरू। अब यिनका कार्यकर्ताहरूलाई यो सुनाऊ, आफू पद नपाएर भनिदिइहाल्छन् तल स्यालोको यहाँ छँदैछ। अब कोपित देश र देशवासी हुन्छ। डाक्टर साहब त्यसो हुँदा अब एकपटक हजुरले दार्चुला घटनाका पीडितलाई पनि गएर भेट्नुहुन्छ? अब त्यो के सम्भावना हुन्छ, तर हुम्ला चाहिँ किनभने दार्चुलाको मलाई भ्रम छैन। त्यो नजिक त हो नि, त्यहाँसम्म पुगेपछि त। अब त्यो दार्चुलाको मलाई भ्रम छैन, तुइन काण्ड नै हो, त्यो घटाइएको नै काण्ड हो, त्यो दुर्घटना होइन। त्यसमा मलाई कुनै भ्रम छैन। हुम्लाको बारेमा म मिसलिड भएँ। मैले भने मेरो अटल विश्वास चाहिँ चाइनाले त्यो गर्छ भन्नेमा मलाई विश्वास छैन। र यदि त्यो हो भने पनि हामी द्विपक्षीय वार्ता गर्न सक्छौँ, कुनै आयोग गठन गरिनु आवश्यक छैन। त्यसकारण मलाई के लाग्यो भने दक्षिणतर्फको ध्यान उत्तरतर्फ विकर्षण गर्नको लागि यो प्रपञ्च गरिएको हो।
अब यसले के प्रभाव पार्छ, के असर हुन्छ भन्ने बारेमा उहाँहरू चाहिँ या त अवज्ञा गर्नुहुन्छ, होइन भने अन्जान हुनुहुन्छ। किनभने यसको पूर्ण जवाफदेहिता त प्रचण्डले लिनुपर्छ। किनभने यो सरकार त प्रचण्डको हो। उनले आफूलाई कम्युनिस्ट पनि भनेको छ। हामीले यिनीहरू कम्युनिस्ट होइन, केही हुन्, क्यारिस मात्रै हुन्, पदको लागि गर्ने तत्त्वहरू हुन् भन्ने हाम्रो कन्क्लुजन हो। यिनीहरूको यो हरकत हेर्दाखेरि अब यत्रो अन्तर्राष्ट्रिय स्तरको विषय अनि एउटा सहसचिवको अध्यक्षतामा कमिसन गठन गरेर यो विवादित हो भन्ने मेसेज संसारभरि पठाउनु यो नेपाल र नेपालीको लागि लज्जास्पद कुरा होइन। किनभने यो त चीनलाई तान्ने कुरा भयो। अब यही बेला एमसीसी को कुरा छ, यही बेला चीनमा पनि यस्तो किचलो छ भन्ने देखाइन्छ। अनि नेपाली जनताको आशंका के छ भने यो एमसीसी भनेको सैनिक गठबन्धन हो, इन्डो पेसिफिकसँग यो रिलेटेड हुन्छ। अनि यो सब कुराले कस्तो सन्देश दिन्छ त तल? प्रचण्ड एक शब्द बोल्दैनन्। त्यही एउटा केपी ओली चिनेको छ उनीहरूले, त्यही एउटा एमाले चिनेको छ उनीहरूले, अरू त केही पनि चिनेको छैन, केही पनि देखेको छैन। त यो खालको जुन एउटा अस्पष्ट र एउटा भ्रामक नीति नेपालका राजनीतिक दलहरूले लिए त्यो एकदम आपत्तिजनक छ। एमसीसी के गर्छौ अब भनेर केपी ओलीले हिजो मात्रै गरेको भाषणमा पनि भनेका छन्। यद्यपि उनीहरूको न्यूनतम साझा कार्यक्रममा त्यहाँ समावेश भएको देखिँदैन। 23 गते संसद अधिवेशन आह्वान गरिएको छ। अब के होला डाक्टर साहब, त्यहाँ ठुलै एउटा चाहिँ बबन्डर मचिन सक्छ संसदमा? अब बबन्डर मचिने सम्भावना छैन। एमसीसीलाई चाहिँ लिएर, स्पिकरको भूमिकालाई लिएर बबन्डर मचिन सक्छ। किनभने उनको भूमिका एकदम आपत्तिजनक छ र नाङ्गो छ। तर यसलाई लिएर चाहिँ बबन्डर हुँदैन। किनभने एमाले निष्क्रिय बसिदिन्छ त्यसमा, या बहिष्कार गरिदिन्छ, या मत विभाजन हुन्छ। एमालेको सब्सटेन्सियल रोल हुँदैन र यिनीहरूसँग पूर्ण बहुमत छ। एमसीसी पारित गरिदिन्छन्। अब त्यस्तो बेलामा प्रचण्डको पहिचान के हुने? यो विरोधाभास त्यहाँ उत्पन्न हुन्छ। किनभने कमन मिनिमम प्रोग्राममा यो विषय परेको छैन। त्यसबाट त्यो एक प्रकारले उनीहरूको नीति तथा कार्यक्रम हो। अब नीति तथा कार्यक्रममा नपरेको चिज चाहिँ त्यहाँ प्रस्तुत भयो भने अनि सभामुखको भूमिका फेरि संदिग्ध त्यहाँ हुने हुन्छ, या यसलाई पारित गरेर लैजानुपर्ने हुन्छ, या यसलाई चाहिँ रोक्नुपर्ने त्यहाँ अवस्था आइपुग्छ। दुईटै कुरा माओवादीको लागि प्रतिकूल हुन्छ। माओवादी भित्रैका नेताहरू फेरि यसको त विरोधमा देखिन्छन्, एमाले भित्रका नेताहरू पनि विरोधमा छन्। त्यो हिसाबले भोलिको सदनमा यो विषयले प्रवेश पाउने विषय पनि बडो महत्त्वपूर्ण देखिन्छ राख्छ। त्यो हिसाबले मैले जानकारी मागेको होइन, मैले बुझेँ। अब मैले भनिहालेँ नि त, यो अब पहिलो त त्यहाँ प्रवेश हुने सम्भावना कम भयो। किनभने कमन मिनिमम प्रोग्राममा यो छैन। भनेपछि यो सरकारले पारित गर्दैन, संसदबाट अनुमोदन गराउँदैन। अब सिद्धान्त त त्यस्तो देखिन्छ नि त। केबाट देखाउँछ? यो कमन मिनिमम प्रोग्राममा यो नभएपछि त्यहाँ लैजानको लागि त प्रचण्डलाई सोध्नु पर्यो। यो सरकार त काङ्ग्रेसको पनि होइन, शेरबहादुरको पनि होइन, प्रचण्डको सरकार हो। अब प्रचण्डलाई गएर सोधेर प्रक्रियामा लैजाउँ भन्दाखेरि यो कमन मिनिमम प्रोग्राममै नभएको कुरा लिएर तपाईँ किन यहाँ आउनुभयो भन्ने हुन्छ। त्यसपछि शेरबहादुर बालकोट जानु पर्यो। बालकोट गएपछि केपी ओलीले तिमीहरूको 165 सङ्ख्या छ, पास गर, हामीलाई त केही पनि भन्नु छैन, यही भन्छन्। तर उनले भीमरावल खटाइदिन्छन् त्यहाँ। त्यसपछि मैले अघि भने या त एमाले निष्क्रिय बसिदिन्छ अथवा बहिष्कार गरिदिन्छ, होइन भने केही एमालेहरूले यसको प्रतिरोध त्यहाँ गर्न खोज्छन्। त्यो शक्ति उनीहरूको, त्यो शक्तिले त्यहाँ काम गर्दैन। किनभने एमाले पनि एमसीसी विरुद्धमा होइन, विगतमा 6वटा सरकार यसमा संलग्न छन्। त्यसमा एउटा सरकार एमालेको पनि हो र त्यो सरकारमा भीमरावल पनि डिपिएम छन्। भनेपछि यो संदिग्ध र विरोधाभासपूर्ण जो हरकत यी राजनीतिक दलहरूले गरे त्यो तथ्यलाई सबै नेपाली जनताले बुझ्नुपर्छ। यहाँ एमसीसी भनेको म सुन्छु, यो नबुझिकन बुझेको एमसीसीको केही पनि अर्थ हुँदैन। यो ल्याएको माओवादीले हो र यहाँ सबै 6वटा सरकारहरू संलग्न छन्।
एउटा सरकारको प्रधानमन्त्री प्रचण्ड पनि छन्, एउटा सरकारको प्रधानमन्त्री केपी ओली पनि छन्। यसमा नेपाली काङ्ग्रेस मात्रै इमान्दार छ र बाबुराम पनि। बाबुरामले पनि एमसिसी गरे हुन्छ नराम्रो छैन भनेका छन्। किन भने होला भनेको त यो बाबुरामकै पालामा भएको रहेछ। त्यति बेला वर्षमान पुन चाहिँ अर्थमन्त्री छन्। 2 जना मान्छे मात्रै यसमा कदापि बोल्दैनन्, कुलमान वर्षमान, जसले यो गरेको उनीहरू बोल्दैनन्। त्यसपछि प्रचण्डले के बोले भने एकचोटि यो हुँदा म पनि सरकारमा त थिएँ, तर मेरो टेबलमा यो आएको मलाई थाहा छैन। भीमरावले क्याटेगोरी के भनेका छन् त्यो मलाई थाहा भएन, बा उनले पनि यस्तै भनेका छन् कि खालि उनले विरोध गरेको मात्रै मलाई थाहा छ। उनले यो त्यहाँ भएका ओरिजिनल सम्झौताका बुदाहरू केही लुकाइयो भन्ने उनको चाहिँ एउटा त्यो पनि सुनिन्छ। त्यसोभन्दा गम्भीर कुरा भयो। के छन् त ओरिजिनल बुदाहरू? जनताले अहिले जुन किसिमले आशंका र प्रतिरोध गरिराखेका छन् त्यो र यो त मिल्यो। जनता त अनौपचारिक सेक्टर भए पनि भीमराव त औपचारिक सेक्टर हुन्, किन उनी नीतिमा बसिसकेका मान्छे हुन्। उनले भने कि यहाँ गुप्त सहमतिहरू पनि छन् र ती आपत्तिजनक छन्। त्यसो भने ती के हुन्छ? ती हाउसमा त्यसलाई टेबल गर्न सक्ने भए स्पिकरले आदेश दिन सक्ने भए नि त उनले। जति पनि अन्यल र आशंका छ त्योसँग जोडिएका सबै सामग्रीहरू यहाँ प्रस्तुत गर्नु। तपाईँलाई म इतिहासमा लैजान्छु। त्यो बेला भारतको हाउसमा चाहिँ नेपालसँग भएको 1950 को ट्रिटीको कुरा आयो र त्यहाँ सांसदहरूले के भने हामीले सुनेअनुसार त्यहाँ गोप्य पत्रचार पनि छन् भन्ने छ। ती गोप्य पत्रचारहरू के हुन् खुला गर्नु पर्यो भने। अब नेहरू त अब उदारवादी शासक, उनीहरूको प्रजातान्त्रिक सदन, नेहरूले बाध्य भए त्यो 5 बुँदे गोप्य पत्रचार त्यहाँ सार्वजनिक गरिसकेपछि मात्रै यो ट्रिटी भएको 1950 मा। हामीले थाहा पायौँ 1959 मा, 9 वर्षपछि यो गोप्य भएको थियो। हामीलाई थाहै थिएन, यो नेपाली जनतालाई नै थाहा थिएन यो कुरा। गरेको त यीका शासकले थियो। यिनीहरू त आफै गर्छन्, आफै ठग्छन्, आफै ढाँट्छन् नि। जस्तो गिरिजाले जुन टनकपुर गरेका छन्, त्यहाँ गएर चाहिँ टनकपुर गरेर आए। टनकपुर गरेर यहाँ आएपछि नेपालीहरू त यही हो, राष्ट्रवादी छन् यिनीहरू, क्रिया प्रतिक्रियामा त वीर छन् यिनीहरू। फेरि चाहिँ टनकपुरको विरुद्धमा यस्तै एमसिसी विरुद्धमा जस्तो जनप्रदर्शन हुन थालेपछि गिरिजाप्रसाद कोइरालाले होइन मैले गरेको त हो, तर सन्धि होइन समझदारी गरेको हुँ भने। किनभने 47 को संविधान धारा 126 अनुसार चाहिँ यस्ता किसिमका दीर्घकालीन महत्त्वका चाहिँ सन्धि सम्झौताहरू 2/3बाट मात्रै गर्न पाइने व्यवस्था थियो। त्यसकारण उनले के भने तर यो सन्धि नभएको हुनाले, यो समझदारी मात्रै भएको हुनाले यसमा चाहिँ 2/3 आकर्षित हुँदैन भन्ने कुरा गरिदिए। विषय फेरि अदालतमा गयो। फेरि हामीहरू अदालतमा विषय पुर्याउन पनि माहिर छौँ। जेसुकै कुरा हामी अदालतमा लैजान्छौँ। पार्टीको कुरामा पनि अदालतमा लैजान्छौँ। टनकपुरको कुरा पनि अदालतमा लैजान्छौँ। गोर्खा भर्तीको कुरा पनि अदालतमा लैजान्छौँ। ग्रेटर नेपालको पनि अदालतमा लैजान्छौँ। यो ग्रेटर नेपाल ल्याइदिन्छ। यो अदालतले गोर्खा भर्ती व्यवस्थित गरिदिन्छ। उहाँ युकेमा अनसन हुन्छ, यो अदालतले यहाँ रेगुलेट गरिदिन सक्छ। यहाँ केस पर्छ, यहाँ केही सम्भव कुरा हो। जे पनि हामी यसको मतलब जे पनि हामी अदालतमा लानुमा बानी। अब अहिले पनि सबै कुरा अब नेकपाको यथास्थान अदालतले नै, प्रधानमन्त्री अदालतले नै, पार्टीमा विक लाग्छ कि लाग्दैन अदालतले नै। अनि दलले त्यसो भने के गर्ने? दल सम्बन्धी नियम चाहिँ कसले रेगुलेट गर्ने? निर्वाचन आयोग के गरेर बस्ने? त यस्ता खालका हाम्रा आनी बानीहरू छन्। त्यो भएको हुनाले अब त्यहाँ पनि अब यसरी जसरी मैले नेहरूको कुरा गरेँ, स्पिकरले चाहिँ विभिन्न किसिमको एमसिसी चाहिँ सँग सम्बद्ध कागजपत्रको कुरा पनि सार्वजनिक भएका र जनताहरूमा पनि यसमा तीव्र विरोध यस्तो रहेको, प्रदर्शनहरू पनि भएको हुनाले एमसिसीसँग जोडिएका सबै कागजपत्र गोप्य र सार्वजनिक जो छन् हाउसमा प्रस्तुत गर्नु भनेर चाहिँ अग्नि सापकोटाले प्रस्तुत गरिदियो भने त्यसले अर्कै स्थिति त्यहाँ उत्पन्न हुन्छ। अब अग्नि सापकोटाले त पहिल्यै भनिरहेछ म चाहिँ यो संविधानप्रति होइन प्रचण्डप्रति नै म निष्ठा राख्छु।
त्यो हो भने त उनको अस्तित्व उनको भूमिकाको प्रश्न पनि केही हुँदैन। त्यस्तो सापकोटाले त्यसरी त भनेको छैन होला। त्यसरी नै भनेको छ भाइ माओवादी हो म होइन त्यसै भनेको छ। अनि कसरी भनेको थियो यो कुरा? एकदम भनेको छ उनले यो कुरा। म प्रचण्डप्रति निष्ठा राख्छु भनेको छन् एकदम भनेको छ उनले, एकदम भनेको छ। अब यो त त्यसो भने त पछि त संसद त चल्दैन त अब पर्सिबाट। त्यही त म भन्दैछु त। अब किनभने उनलाई धर्म सङ्कट छ। कमन मिनिमम प्रोग्राममा यो छैन। कमन मिनिमम प्रोग्राममा यो नहुने बित्तिकै शेरबहादुरले यो त्यहाँ लान पाउँदैनन्। नलैजाउँ उनलाई नलगिकन भएको छैन। एमालेको चाहिँ संदिग्ध भूमिका हुन्छ किनभने ऊ प्रतिपक्ष हो। अन्यथा हिजो त गराउनुपर्छ भन्नेमा लगभग केपी ओली नै थिए। आज उनले त प्रश्न मात्र गर्दै छन्, उनको आफ्नो भूमिका अनुसारको जानकारीमा आएका छन्। अब भनेपछि त यसले त जस्तो हाउसको अघि हामीले कुरा गर्यौँ हाउसमा के होला त भन्ने कुरा हामीले किनभने एकदमै क्रुद्ध छ एमाले यो माधव नेपालवाला 14 जनाको विषयलाई लिएर। उसले चाहिँ निर्वाचन आयोग विरुद्ध पनि मुद्दा हालिरहेछ, सायद स्पिकर विरुद्ध पनि मुद्दा हालिरहेछ। त्यो अदालतले यिनीहरूले भने जस्तो केही पनि गर्दैन, सिद्धिहाल्यो। किनभने त्यो अदालतै होइन, त्यो कार्यकर्ताहरूको एउटा झुन्ड हो। त्यहाँ त पार्टीका प्रतिनिधि छन्, त्यहाँ कुनै न्यायाधीश भन्ने चिजै छैनन् मैले देख्दा। र त्यही कारण स्वयं प्रधान न्यायाधीशलाई चाहिँ तिमी भोलिदेखि बिदामा बस्नु भन्छन् लयरहरू। अब मैले भाइलाई भन्दै कि भाइको प्रश्न चित्त बुझेन, प्रश्नै नसोध्नु। अनि के चाहिँ सोध्नु त त्यसो भने? फेरि कामै प्रश्न सोध्ने छ, प्रश्न बाहेक के छ यहाँ? जिज्ञासा राख्नु परिगयो। यो त सैनिक अभ्यास त होइन यो त। तर उनीहरूले त के भने तपाईँ भोलिदेखि बिदामा बस्नु। अब प्रधान न्यायाधीशले बिदामा बस्नु भनिसकेपछि अब के भयो त त्यसको? किनभने तिमीले भागभन्डा गरेर संवैधानिक परिषदबाट चाहिँ आफ्नो स्वार्थ लिएको हुनाले तिमी त्यहाँ बस्न लायक छैनौ। अब कानुनविदहरूले नै आफ्नो बोसलाई त्यहाँ बस्न लायक छैनौ भनेपछि त्यो अदालतको अस्तित्व रह्यो त? अब आज देश यहाँ आइपुग्यो किनभने हामीले सबैतिर राजनीति हुल्यौँ। निर्वाचन आयोगमा राजनीति हुल्यौँ, अख्तियारमा राजनीति हुल्यौँ। अब अख्तियार चाहिँ अहिले चितवन प्रवेश गर्यो भन्ने छ। अब उनीहरूलाई के लागिरहेछ भने यो एमालेको प्रतिनिधि हो, यसले चाहिँ माओवादीलाई छोड्दैन भन्ने लागिराखेको छ। यिनले त्यही काम गरिरहेछन्। किन तिनले चाहिँ वाइट बडीको कुरा निकाल्दैनन्? किन तिनले बालुवाटारको फाइल खोल्दैनन्? किन यिनले चाहिँ ओम्नी काण्ड अथवा 70 करोडको कुरा गर्दैनन्? किन चितवनै जान्छन् त? यो त राजनीतिक भन्ने बुझ्यो, मुठभेड ल्याउँछ नि त यसले त। चितवन मात्रै भ्रष्टाचार भएको त होइन होला नि। त्यस कारण यिनीहरूको जुन यो कार्यशैली छ, मैले पहिल्यै भनिरहेको थिएँ निर्वाचन आयोगले अब केपीलाई लखेट्छ, सर्वोच्च अदालतले अब एमालेलाई लखेट्छ। अहिले त्यही भइरहेछ। त्यस कारणले हामीले अदालतलाई, संवैधानिक निकायहरूलाई, विश्वविद्यालयहरूलाई, कूटनीतिलाई जसरी राजनीतिकरण गऱ्यौँ, अब तपाईँको आँखा अगाडि भारतको चाहिँ केन्द्रीय प्रवक्ताले दार्चुलाको ट्विन काण्डको बारेमा मलाई सूचनै छैन भन्नुको मतलब निलाम्बरले अब त्यहाँ राजदूत भएर बसिरहन मिल्यो? के गरेर बसेका छन् त त्यसो भने तिमी त्यहाँ? उनको काम त्यही होइन? सरकारले उनलाई जानकारी नै दिएन कि क्या हो? सरकारले जानकारी दिएन भने आफ्नो औचित्य विशम्बर त यही कुरा भयो भनेर छोडेर आयो त। सुन्नुभएको छ नि विशम्बरको नाम? सुनेको छु। श्रीलङ्काको राजदूत 4 चोटि चाहिँ परराष्ट्र मन्त्रालयमा पत्राचार गरे। यिनीहरू इमेल पनि खोल्दा रहन्छन् अरे। अनि त्यसमा त्यस्तो देशको राजदूत भएर बसिरहनुको के अर्थ भयो? उनीहरू फर्केर आए। निलाम्बर त कुटु जागिर खाएर बसिरहेछन् त। राजदूतको काम जागिर खाने मात्रै हो? गम्भीर प्रश्न उठ्यो नि त कि प्रोटेस्ट गर्नु पर्यो। हामीले जानकारी दिँदै पनि तपाईँहरूले नोटिसमा नलिनु दुःख लाग्दो कुरा छ भने भन्नु पर्यो कि? जस्तो यो दार्चुलाको कुरा, के अरे हुम्लाको कुरा यहाँको राजदूतावासले हामीले नोटिस गरेका छौँ भन्यो। चलन हुन्छ नि त त्यस्तो। त यसबाट के बुझिन्छ भने हाम्रा सबै संरचनाहरू चाहिँ नन फङ्सनल डिफङ्क्ट भइसके यसबाट। किनभने कोही आफ्नो हैसियतबाट, म भन्छु नि, कोही आफ्नो हैसियतबाट त्यहाँ पुगेर आउँदैन क्या। त्यसपछि चाहिँ आजको स्थिति उत्पन्न हुन्छ। त पछिल्लो पटक यो स्थिति हाउसमा व्यक्त होला जस्तो देखियो र कुनै हिसाबबाट हेर्दाखेरि पनि हाउस चाहिँ सुचारू हुने जस्तो म देखिरहेको छैन। त हाउस सुचारू कसरी गराउन सकिन्छ? प्रमुख प्रतिपक्षसँग पनि बसेर पहिल्यै सरकारले चाहिँ पूर्वाधार खडा गर्नु पर्यो नि त।
किनभने प्रमुख प्रतिपक्षलाई विश्वास नलिकन दमननाथ ढुङ्गानाले पहिल्यै भनेको छ, हाउस प्रमुख प्रतिपक्षको हुन्छ, सरकार सत्ता पक्षको हुन्छ र यो शाश्वत कुरा हो। दुर्भाग्य के भने तिनै दमननाथलाई हामीले चाहिँ असान्दर्भिक बनाइदिइसकेपछि अग्नि सापकोटा जस्ता स्पिकरहरूको उदय भएको छ त्यहाँ, जसले पार्टीको इसारा मात्रै काम गर्ने मनोवृत्ति देखाउँछ। स्पिकर त पार्टीको इसारामा काम गर्ने संरचना संस्था होइन नि त, ऊ त स्वतन्त्र हो, उसले जसलाई समेट्नुपर्छ। पहिले केपी ओलीले भनिसकेको छ कसरी हाउस चलाउँदो रहेछ हामी पनि हेरौँला। त यस्तो बेलामा के हुन्छ त त्यहाँ? अब त्यहाँ हिजोको दिनमा जसरी विरोध गरिरहेका गर्छन् अनि त्यस पछाडि सरकारले काम अगाडि बढाउँथ्यो नि, त्यहाँ अगाडि नारा जुलुस भइराख्ने तर काम गरिराख्ने जुन एउटा प्रवृत्ति थियो, त्यही प्रवृत्ति अनुसार यस्तो गर्न अब भोलिको दिनमा त्यो हाउस त्यसै गरी चल्ने सम्भावना हुँदैन। अब त्यसो गऱ्यो भने फेरि प्रतिगमन भयो भन्ने कुरा होला नि त। त्यो गर्दा त हिजो प्रतिगमन भन्थे, अध्यादेश ल्याउँदा प्रतिगमन भन्थे, फेरि अर्को प्रतिगमन साँझ बिहान भइरहेछ अरे, अर्को अध्यादेश डिफङ्सन गर्ने अध्यादेश भन्दैछन् त पर्सि त, अब निष्क्रिय गराउने नयाँ चाहियो अरे फेरि अध्यादेश। अब त्यहाँ हाउस सुरु भइसकेपछि त फेरि अध्यादेश ल्याउन गाह्रो हुन्छ होला, त्यहाँबाट फेरि चाहिँ पास गराउनु पर्छ होला, प्रतिस्थापन विधेयक ल्याउने भन्ने सुनेको थिएँ। अब त्यसो अनि त्यो चाहिँ प्रतिगमन हुँदैन, त्यो के हुन्छ? त्यो चाहिँ अग्रगमनै हुन्छ। लोकतन्त्रमा सर्टेन मान्यताबाट चाहिँ हामीले शासन गर्नुपर्छ र शासकहरू स्वेच्छाचारी भए, शासकहरूले गल्ती गरे भनेदेखि उनीहरूलाई दण्डित गर्ने परमादेशबाट होइन, उनीहरूलाई दण्डित गर्ने चाहिँ जनताले नै हो। हामीले अवलम्बन गरेको राजनीतिक प्रणालीको कार्यादेश चाहिँ त्यो मात्रै हुन्छ। अब केपी ओलीलाई त परमादेशबाट होइन नि त, केपी ओलीलाई त अदालतको अवज्ञामा जेलमा पो पुर्याउनु पर्ने हो त। अदालतको अवज्ञा गरेँ, मैले अदालतको अवज्ञा गरेँ भने छुट पाउँछु? अहिले पो अदालत पनि निम्न स्तरमा आएको हुनाले जसले जे पनि भन्ने, जसले जे पनि गर्ने यो ठाउँमा अदालती परिवेश पनि पुगिदियो। तर लोकतन्त्रमा त्यो त राम्रो मानिँदैन नि। हजुर, अब अदालतमा तिमीले यो तरिकाले न्यायाधीशको नियुक्ति नगर न भनेर हामीले कतिचोटि आवाज उठायौँ। त उनीहरूले त ती सबै पद्धतिहरूलाई अब अहिले हेर्नु त हाम्रो मैले देख्दा एउटा लब्ध प्रतिष्ठित राष्ट्रिय स्तरका त्यहाँ न्यायाधीशहरू नै म देख्दिनँ, जुन चाहिँ हिजो देखिने गर्थे। कुनै पनि हामीले सर्वोच्चको न्यायाधीशको नाम हिजो पिकअप गरेर हेऱ्यौँ भनेदेखि ती न्यायाधीशहरू आफै स्वनामधन्य हुन्थे। कसैले पनि उनीहरूलाई चाहिँ इग्नोर गर्न सक्दैन थियो। उनीहरूको फैसला लेख्ने कायदा, उनीहरूको मेहनत गर्ने तरिका, आफ्ना विशेषताहरू हुन्थे। कोही चाहिँ अनुसन्धानमा नाम कमाएका हुन्थे, कोही फैसला गर्नमा नाम कमाएका हुन्थे, कोही फैसला लेख्नमा नाम कमाएका हुन्थे। त अहिले बिस्तारै चाहिँ सम्पूर्ण चाहिँ हाम्रा संयन्त्रहरू संरचनाहरू स्खलित हुँदै आयो। प्रोफेसरहरूमा त्यो स्खलन भयो, पत्रकारहरूमा त्यो स्खलन देखियो, कूटनीतिमा एकजना अमेरिकी राजदूतले चाहिँ हाम्रो यदुनाथ खनाललाई त्यहाँ ओहदाको प्रमाणपत्र बुझाउँदाखेरि तपाईँ जस्तो राजदूतलाई हाम्रो देशमा स्वागत गर्न पाउनु मेरो जीवनकै गौरवको कुरा हो भनेको छ। यो ल्याकतका राजदूतहरू हुन्थे हिजो। मैले भन्ने गरेको छु, हिजोको प्रणाली निरङ्कुश थियो तर अभ्यास लोकतान्त्रिक थियो। अहिलेको प्रणाली लोकतान्त्रिक छ तर अभ्यास निरङ्कुश छ। निरङ्कुशतामा नै हो अयोग्यले चाहिँ प्रवर्धित हुने मौका पाउने, कुशासन हुने, देशको सिमाना चाहिँ उल्लङ्घन हुने, देशवासीहरूको यो तुइन काण्ड जस्तो गरिकन ज्यान जाने, यो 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 अलोकतान्त्रिक अभ्यासमा, किनभने अलोकतान्त्रिक अभ्यासमा जवाफदेहिता हुँदैन, त्यो पारदर्शिता पनि हुँदैन। जस्तो अहिले नै सरकार किन विस्तारित भइरहेको छैन, कोही केही भन्न सक्दैन नि। अब जुन यो नागरिक समाज के कसरी कराउँथ्यो त्यति बेला, अहिले बोल्दैन नि हो। त्यही त यो सरकार विस्तारमा पनि अब यो मुख्य दलका नेताहरूले अब जहिले इच्छा लाग्यो त्यहीले गर्ने, अब हुँदा भदौ 23 पछि मात्रै सरकार विस्तार गर्ने भनेर लग्दाखेरि पनि नागरिक समाज किन बोल्दैन डाक्टर साहब? यो मेरो जिज्ञासा पनि यसमै छ। अथवा उनीहरूले जसरी हामी यति बेला विस्तार गर्छौँ भने पनि हुने हो भने विस्तार नगर्दा पनि हुँदो रहेछ नि त, आजसम्म चल्यो भने भोलि पनि चल्ला नि त। त्यो त उनीहरूले गर्छन् किनभने हामी विगत देखिरहेका छौँ नि त। उनीहरूले चाहिँ 60 सदस्यभन्दा बढी चाहिँ मन्त्री बनाए, 600 भन्दा ठुलो चाहिँ हाउस बनाए। अहिले नै अब हामीलाई कस्तो गाह्रो भइराखेको छ।
बजेटको सबै खर्च चाहिँ नियमित खर्चमा जान्छ। हाम्रो यो सांसद, मन्त्री, संवैधानिक निकाय अरू पाल्दा पाल्दै हाम्रो सम्पूर्ण बजेट चाहिँ सकिने गरेको छ। त्यसले गर्दाखेरि हामी विकास निर्माणमा चाहिँ पूर्णतः पछि पर्ने निश्चित जस्तै छ। मैले अनेकचोटि आँकडा दिएरै भने बजेटको 60% नियमितमा जान्छ, 40% बाँकी रह्यो। 40 मध्ये 20 वित्तीय व्यवस्थापनमा जान्छ, रह्यो 20। वित्तीय व्यवस्थापन भनेको ऋण धन ब्याजमा खर्च हुने पैसा हो, रह्यो 20। अब 20 मा 10 चुहाट र कमिसनमा जान्छ, हजुर, रह्यो 10। अनि 10% बजेटको 10% खर्च गरेर हामी कहिले चाहिँ पुँजीगत प्राप्ति गर्न सक्छौँ त? कहिले हामी पूर्वाधारमा गति ल्याउन सक्छौँ? मलाई लाग्छ 100 वर्षमा पनि हामी विकास निर्माणको बाटोमा अघि जान सक्दैनौँ। यो हो भने त ज्वलन्त भयो नि त। यसलाई त हामीले त न्यूनीकरण गर्नै पर्यो। यसको लागि हामीले जति पनि यी संरचनाहरू छन्, यी संरचनालाई 50% तल झार्नुपर्छ। जो सङ्ख्या छ हाम्रो 300 बढीको, त्यसलाई हामीले 150 मा ल्याउनुपर्छ। अप्पर हाउसको केही पनि काम छैन। हामीले व्यवहारबाट पनि हामीले देख्यौँ राष्ट्रिय सभाको केही पनि काम छैन। कूटनीतिक जो नियोगहरू 30 वटा भन्दा बढी छन् त्यसलाई पनि झारेर 15 मा ल्याउनुपर्छ। यसरी नै सेनाको, प्रहरीको, कर्मचारीको, शिक्षकको, युनिभर्सिटीको सम्पूर्ण जुन संरचनागत खर्च छ त्यसलाई हामीले कटौती गर्नै पर्छ। होइन भने हामीले अविकास र गरिबीको दुष्चक्रमा जीवन बिताउनुपर्छ। कुनै विकल्प छैन। सबैले लेखेर राखे हुन्छ। किनभने हाम्रो सबै खर्च यसैमा गयो। अब हाम्रो त यहाँ त कस्तोसम्म विडम्बना छ भनेदेखि समावेशी आयोग छ। समावेशी आयोग राख्ने अनि समावेशी आयोग अन्तर्गत समावेशी मन्त्रालय बनाइदिए पनि भयो बरु, अथवा समावेशी आयोगलाई चाहिँ मन्त्री स्तरमा लैजाने, लगेर त्यसमा चाहिँ थारू आयोग, दलित आयोग, जनजाति आयोग, मुस्लिम आयोग, भाषा आयोग, जे आयोग चाहिन्छ त्यसमा त्यस अन्तर्गत गर्ने बित्तिकै खर्च हाम्रो 50% तल आउँछ। तर अब हाम्रो यो भन्नु न, समावेशी आयोग छ, भाषा आयोग पनि छ, थारू आयोग पनि छ, जनजाति आयोग पनि छ, मुस्लिम आयोग पनि छ, अब महिला आयोग इत्यादि त संवैधानिकतिर लैजानुपर्छ भन्ने छ, इत्यादि कुरा छ। हाम्रो बालबालिका, महिला तथा बालबालिका मन्त्रालय, त्यहाँ अन्तर्गत एउटा शक्तिशाली महिला आयोग राखिदिए त भइहाल्यो नि। तर यहाँ त्यो अभ्यास भएन र हामी गरिबीको दुष्चक्रमा पर्यौँ। त गरिबीबाट हामीले चाहिँ उम्किन चाहने हो भने हामीले यी विधिद्वारा हामीले पुनर्संरचना गर्नै पर्छ क्या। मैले तथ्याङ्कै दिएँ नि त। ल अहिले हाम्रो चाहिँ 16 खरबको बजेट छ, 15 खरबको व्यापार घाटा छ। 15 खरब 15 89 भनेको कति हो? 89। 15 खरब 89 अरब त आजको हाम्रो वैदेशिक ऋण हो। जुन देशको 16 खरबको बजेट छ त्यो देशमाथि 15 खरबको व्यापार घाटा र 16 खरबको वैदेशिक ऋण भयो। अनि विकास निर्माणतर्फ 10% मात्रै चाहिँ खर्च हुने स्थिति आयो भने हामी कहिले समृद्ध हुन्छौँ? ल भनिदिउँ त मलाई। कुनै चान्स छ? त्यसकारण राइट मेन राइट प्लेस मैले भनेको यहाँ हो। यति त गर न बाबु तिमीहरू, मैले भनेको। अब डाक्टर साहब यहाँ त कस्तो भयो भने हिजोको सरकार पनि ल अब स्वेच्छाचारी भयो, आजको सरकार अकर्मण्य भयो। अब प्रणालीमा पनि समस्या देखियो। के गर्ने डाक्टर साहब? अन्तिम प्रश्न, सोलुसन अब कसरी निकाल्ने? होइन, सोलुसन त पहिलो कुरा यो वास्तविकतामा उभिन्छ कि उभिँदैन जुन तर्क मैले गरेँ पहिलो चाहिँ, मैले पनि यहाँका लालबुझ कटोरले भने जस्तो पद नपाएर कुण्ठा पोखिरहेको हो कि होइन? किनभने म पनि दुधले नुहाएको हुन्न, म पनि ईश्वर हुन्न, म पनि मान्छे नै हुन्छु। पहिलो यसमा सत्यापन गर्नु पर्यो। जुन तथ्याङ्क मैले दिएँ यसमा जस्तो 6 खरबको त बेरुजु भनिरहेछ, त केलाई आएको बेरुजु हो त यो? त यो तरिकाले हामी आर्थिक अनुशासन बनाउन सक्छौँ त? यो वाट म लगाइदिन्छु र उनीहरूले म माथि पनि वाट लगाउन्। पहिलो त यो गरौँ। यदि यसमा सच्चाइ छ भने त हामीले त गल्तीलाई त सुधार्नु पर्यो। त्यसको लागि 5 वटा कुरा मैले भनेको छु। एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी, राइट मेन राइट प्लेस, रिवार्ड एन्ड पनिसमेन्ट। गल्ती पनि गर्ने, पनिसमेन्ट पनि नहुने। जस्तो केपी ओलीले चाहिँ गैर संवैधानिक कदम चाले भन्ने छ, के त दण्ड त्यो छ उनलाई? अब अहिले जसले
अग्रगमन भनेर अहिलेको परिपाटी ल्याए, जसलाई तपाईँले अकर्मण्य भनेर नामाकरण गर्नुभयो। अकर्मण्यता लोकतन्त्रमा स्वीकार्य हुन्छ? अकर्मण्य भएर मुलुकलाई एउटा अकर्मण्यको शिकार बनाएर, अकर्मण्य भनेको त डिसफङ्सनल त हो नि, इन्क्यापेबल। त्यो फङ्सनल भए त क्याबिनेट गठन पूर्णता पाउँथ्यो होला। देशले अब ओलीले हिजोको दिनमा यो गरे भनेपछि अब हामीले यो गरेर भिजन ल्यायौँ है, अगाडि बढ्यो भन्ने हुन्थ्यो होला नि त। त्यो भएन भन्ने कुरा होइन, मैले माने त्यो एकदम यो सरकारको लागि त्यो एप्रोप्रिएट टर्म छ त्यो, किनभने यिनीहरू अकर्मण्य नै हुन्, साथै यिनीहरू स्वार्थी पनि हुन्, यिनीहरू एक्स्ट्रा कन्स्टिट्युसनल यिनीहरू होइन, यिनीहरूका स्वास्नीहरूको आलीमाली हुने। जस्तो भनौँ न, अब अहिले मैले भन्छु नि, यो सरकार काङ्ग्रेसको पनि होइन, शेरबहादुरको पनि होइन, यो प्रचण्ड, त्यो पनि त एक्स्ट्रा कन्स्टिट्युसनल हो नि। प्रचण्डले इसारा नगरिकन यो सरकार विस्तारित हुँदैन, यसले कुनै निर्णय लिन पनि सक्दैन। अनि प्रचण्डलाई त्यो ठाउँमा पुर्याइदिएको मार्गचित्र माधव कुमार नेपालको हो, जो आफै भस्मासुरे एउटा बाटोमा लागेका छन्, आफ्नै दललाई चाहिँ तहस नहस बनाएर, प्रतिपक्षलाई प्रधानमन्त्री बनाएर, अनि त्यो पार्टी फुटाएर, अनि लोकतन्त्र यही हो भनाउनेमा यो घटिया होइन। यो केपी ओली जस्तासुकै हुन्न, तर केपी ओलीलाई दण्ड दिने त न अदालतले हो, न कुनै अर्कोले हो, न त्यही दलभित्रका दल विरोधीहरूले त्यो पार्टीलाई चाहिँ तहस नहस बनाएर तुष्टिकरणबाट चाहिँ केपी ओलीलाई दण्ड। यसबाट त अराजकता बाहेक केपी भोलि यही चिज माधव नेपालको दलमा हुन्छ, एमालेको त माओवादीको सुन्दैछु म, माओवादीको पनि यही नीति हुन्छ भनेर, मधेसवादीमा यही हो, राप्रपामा यही हो, अरू दलहरूमा यही भयो। अनि यो कुनै लोकतान्त्रिक आचरण हो त? हामीले जे आवाज दिइरहेको छौँ यो त कम्प्लिट लोकतन्त्रको पक्षमा छ नि त। अब यिनीहरूले के यसैमा लोकतन्त्रको विरोध देखे, यसमा प्रतिगमन देखे। त्यस कारण यो वास्तविकतालाई सबभन्दा पहिला हामीले मान्नु पर्यो। वास्तविक प्रतिगामी को हो? वास्तविक लोकतन्त्र विरोधी को? लोकतन्त्रका बाधक तत्त्वहरू के हुन्? लोकतन्त्रका बाधक तत्त्वलाई चाहिँ जस्तो बिरामीमाथि उपचार गर्नु छ भने त पहिला त डायग्नोसिस गर्नु पर्यो कहाँ उसँग रोग छ, अनि मात्रै उसलाई कस्तो औषधि दिने। त्यसपछि बिरामीले चाहिँ मात्रा मिलाइकन दबाई सेवन गर्यो कि गरेन, त्यसपछि न परिणाम आयो कि आएन भन्ने कुरा हुन्छ। अब हामी यहाँ परिणाम मात्रै खोजी गरिरहेछौँ, तर अघिका 5वटा जुन तत्त्वहरू मैले उल्लेख गरेँ, त्यो 5वटा तत्त्वलाई नअपनाइकन हामी लोकतन्त्रको परिणाम नै चाहिँ हासिल गर्न सक्दैनौँ नि। मैले तथ्याङ्कबाट भने 16 खरबको बजेट छ, अनि 15 खरबको कहाँ 15ले मारेर 15 खरब 89 अरब भनेपछि 16 खरब हो। 16 खरबको बजेट छ, 16 खरबको ऋण छ, 16 खरबको व्यापार घाटा छ, अनि रेमिटान्सबाट चाहिँ देश चल्छ। अनि जुन यो 16 खरबको जुन एउटा बजेट हो, यो बजेटको पनि 60% चाहिँ तलब भत्तामा जान्छ। अनि हामी कहिले गरिबीबाट उक्सिन्छौँ त? भाइ छोराले कहिले जब पाउँछन् त? कहिले उद्योग कलकारखाना कुन पैसाले खुल्छ भनेको नि? 16 को 60 चाहिँ तलब भत्तामा जान्छ, अनि कुन पैसाले उद्योग खल्छ त हाम्रो? अब विदेशी मित्र राष्ट्रहरूले ल्याएका कलकारखानाहरू निजीकरणको नाममा हामीले साहुको हातमा सुम्पिसक्यौँ। अनि कहाँबाट हामी धनी हुन्छौँ त? हामी लोकतन्त्र मात्रै फलाकेर, लोकतन्त्रै ओड्ने, लोकतन्त्रै ओछ्याउने, अनि त्यो गरेर पनि सुतेर पनि कुनै मान्छे चाहिँ जाँगरिलो हुन्छ त्यस्तो? ओड्ने पनि ओछ्याउने पनि भनेपछि त खालि खाट बनाउने कुरा मात्रै भयो। सिरक खाप्ने जाडो भयो भन्यो, सिरक मात्रै खाप्यो। सिरकले मात्रै न्यानो आउने पनि होइन, किनभने हिट त भित्रबाट आउनु पर्यो। एउटा मुर्दालाई चाहिँ सिरक ओढाएर न्यानो आउँछ र त्यहाँ? त्यस कारण लोकतन्त्र भनेको त जीवन्त हुनु पर्यो। लोकतन्त्रलाई जीवन्त बनाउनको लागि अघि भन्नु भाइले अकर्मण्य भने जस्तो त्यसमा चाहिँ कर्मता आउनु पर्यो, सक्रियता आउनु पर्यो, जीवन्तता आउनु पर्यो र जवाबदेही हुनु पर्यो। मैले चाहिँ केही परिणाम दिन सकिनँ भने मैले त्यो ठाउँ परिणाम दिन लायकलाई छोडिदिनु पर्यो। अब अहिले यो सरकारले त सिद्ध गरिसक्यो कि ऊ सरकार चलाउन त के बनाउन पनि सक्षम छैन। अघि भाइले भन्नु भने जहिले सरकार बनाए पनि हुने, जहिले विघटन गरे पनि हुने। अदालतले नै भनेछ, केपीले यही गरे नि त, काम चलाउमा गइरहेको सरकारलाई पनि पुनर्गठन गरिदिए, हुँदैन भनिदियो अदालतले, त्यहाँबाट पाइँदैन भन्ने भएको छ। त्यस कारणले जहिले पाए तहिले सरकार, जति समय पाए तति समय। अब जहिले यहाँ छ नि कुनै अफिसमा हामी गयौँ भने
कुनै पनि फाइल स्वचालित हुँदैन नि, कुनै एउटा फाइल पनि। तपाईँ जानुहोस् एउटा निवेदन दिएर जानुहोस्, फेरि तपाईँ त्यहाँ नपुग्दासम्म तपाईँको त्यो फाइल यहाँबाट त्यहाँ पुगेको हुँदैन, ग्यारेन्टी हुँदैन। अब त्यसमा पनि अहिले त कमिसनको एकजना बुटोल एउटा साथी आइरहेको मैले त्यहाँ होटलमा देखिरहेको थिएँ, विद्युत विभागमा एउटा कामलाई लिएर आएको भन्नुहुन्थ्यो। यहाँ अहिले आएको 37 दिन भयो अरे त्यहाँ बसेको, 37 दिनमा फाइल यहाँबाट, किनभने उपयुक्त प्रक्रियाबाट कमिसनको पोको नलगिकन यहाँ कुनै पनि फाइल मुभ हुँदैन। कुरा यही हो भनेदेखि लोकतन्त्रलाई हामीले चाहिँ एउटा मजाक बनायौँ नेपालमा। यही बहाना गरेर राजाले चाहिँ 17 साल, ठ्याक्कै यही हो क्या चित्रावली, यही हो नेताहरूको कायदा कानुन। यसैलाई विषय बनाएर 17 साल गराए। त्यसो भने भोलिको दिनमा पनि एउटा ठुलै एउटा यो व्यवस्थै परिवर्तन हुने गरेर केही हुनै सङ्केत यो आउँदैछ यो सबै घटनाक्रमले? होइन, त्यो त मैले इतिहास मात्रै देखाएको, यो त कहिले त्यस्तो भइसक्थ्यो, तर शक्ति अर्को भएन नि त। हिजो पो राजा थियो, त्यसपछि अर्को शक्ति भनेको सेना भयो। अब राजा छैन, सेना प्रोफेसनल छ, त्यसकारण नेपालमा चाहिँ इमरान खान चाहियो। मैले भनेको त्यहाँ हो, यहाँ एउटा डाइनामिक शासक चाहिन्छ, किनभने यहाँको समस्याको जड भनेको यो देशको नेतृत्व हो। यो देशको नेतृत्व अघि तपाईँले भन्नुभएको अकर्मण्य, वास्तवमा यो अकर्मण्य छ र यो चाहिँ नालायक छ र यो भ्रष्ट छ। यो नै हाम्रो देशको समस्याको केन्द्रबिन्दु हो। यतिलाई मानिदिएको खण्डमा हाम्रो एउटा प्रस्थान बिन्दु चाहिँ फिक्स्ड हुन्छ। त्यसपछि एउटा इमरान खानको हामीले परिकल्पना गर्नुपर्छ, जसले चाहिँ यहाँभित्र यी चिज जो मैले भने, अब मैले भनेर त यसको आधिकारिकता केही भएन नि, तर बहालवाला इमरान खान भनेको बहालवाला प्रधानमन्त्री हो। उसले जस्तो अहिले जनार्दनले भनिरहेछ नि, म चाहिँ एउटा सरकार आर्थिक चित्रण चाहिँ ल्याउँछु भन्ने कुरा गरेँ नि त, त्यो चित्रण बाहिर आयो। अब त्यो चित्रण चाहिँ एक्जाजरेट छ भनेर प्रतिपक्षले भन्यो। अब हाउसमा यसको गम्भीर छलफल हुन पाएको छैन, किन अध्यादेशको लागि हाउस स्थगन गर्नु पर्यो। तर कहिलेसम्म हाउस स्थगन गर्ने, फेरि खोल्नु पर्यो। अब खोल्यो, यी यस्ता कुराहरू आइराखेका छन्। लडन्त भिडन्त भन्दा अर्को त्यहाँ केही पनि हुँदैन। किन भन्दा कोही पनि पारदर्शी छैन, सबले ठगी गरिरहेछ, सबले धन्दा चलाइरहेको छ। राजनीति धन्दा चलाउने ठाउँ पनि होइन र लोकतन्त्र भनेको ठगी गर्ने ठाउँ। आफ्नो चट्टाबट्टालाई मन्त्री प्रधानमन्त्री बनाउने प्रणाली पनि, त्यो त योग्यताको प्रणाली हो। त्यो पारदर्शी हुनुपर्छ। हामी नै भन्छौँ नि किन यस्तो भयो भनेर, जस्तो एमसिसीको विषयमा जे भइराखेको छ पारदर्शी भइदिएको भए हामी नै भन्ने थियौँ नि त। यो त अहिले जसले एमसिसी गर्यो ऊ पनि यसबारेमा बोल्न सक्दैन। प्रचण्डले गरेको हो नि त, बोल्न सक्छ नि त यसमा। खालि उनले, अघि मैले भन्दै थिएँ भाइले त्यसलाई अगाडि बढ्न दिनु भएन कि क्या हो, उनले के भन्दै थिए भनेदेखि यो हुँदा म पनि प्रधानमन्त्री त थिएँ, तर यो मेरो टेबलमा आएको छैन। उनले एउटा यो कुरा भनेको छ। नम्बर 2 उनले के भनेको छ भने उही रूपमा एमसिसी पारित हुँदैन। नम्बर 3 उनले कोटेश्वरको आम सभामा चाहिँ देन एन्ड देयर एमसिसी विरोधी नारालाई चाहिँ रोक्नु भएको छ। यो तीनटा कुराले पनि के कुरा पुष्टि गर्छ भने एमसिसी माओवादीले नै गरेको हो। त्यति बेला यसका प्रधानमन्त्री बाबुराम थिए, जसले एमसिसी राम्रो छ गर्नुपर्छ भनेका छन्। वामपन्थीमा प्रत्यक्ष रूपमा, अब भूतपूर्व वामपन्थी भन्नु पर्यो फेरि, अहिले त आएर उनी त मधेसवादी क्यारे, उनी मात्रै हुन्, अरू सबैले चाहिँ यस्तै दोगला कुरा गरेको छ। काङ्ग्रेसले मात्रै निष्ठाका साथ एमसिसी मैले गरेको हो, यो राम्रो छ, अविलम्ब पास गर्नुपर्छ एकजनाले। त्यसपछि मैले हाम्रो यो कसले हो यो सूर्य थापा अनि त्यो रिमाल यिनीहरूले पनि यो गर्नुपर्छ भनेको मैले सुने, तर उनीहरू त अब नेतृत्वका भएनन्। केपी ओलीले अब तिमीहरूले नै ल्याएको 165 तिमीहरूको सङ्ख्या छ, गरे भइहाल्छ नि त, केले रोकिन्छ भनेको छ। 165 भनेपछि त 2/3 पनि पुग्यो क्यारे, त गरे भइगयो नि त। अब यसमा उनीहरूले संदिग्ध भूमिका खेलेको हुनाले अब हामी छाती खुलाएर केही पनि भन्न सक्दैनौँ। आम जनताले यो मन पराएको छैन र यो चाहिँ सैनिक रणनीतिसँग जोडिएको हो, चीन विरुद्ध यो लक्षित छ। आम जनताको बुझाइ चाहिँ यो छ। तर कार्यकर्ता के भन्छन्, जसको सङ्ख्या 8 लाख काङ्ग्रेस, 7 लाख नेकपा एमाले र माओवादी गरेर अर्को 5 लाख गर्दाखेरि 8 7 15 5 20 लाख। ती 20 लाख चाहिँ के भन्छन्? अब हामीले भनेर त केही हुँदैन नि,
20 लाख त उनीहरूको मूल पार्टीले जे भन्यो त्यही भन्छ नि। बस त्यसो भने यो पारित हुन्छ, यसमा डिबेट गर्नुको केही पनि अर्थ छैन। हामी यसमा शक्तिको आवाज दिन चाहन्छौँ भने हामी एकगठ हुनु पर्यो कमसेकम। तर एकगठ भएर पनि पार लाग्ने म देख्दिनँ, किनभने उनीहरूका जो 300 जनताका प्रतिनिधिहरू हुन्, उनीहरू वैधानिक प्रतिनिधिहरू हुन्, उनीहरूले नै यो गरिरहेछ भनेपछि एमसिसी त कहिले विषय नै होइन नि। यसलाई नेपाली जनताको बिचमा छर्नुको सट्टा सदनमा राखेर यस र नोमा निर्णय गरे त कुरो सिद्धिहाल्यो नि। नेपाली जनतालाई लडाएर भिडाएर जहिले पनि यिनीहरूको हिजैदेखि कोशीमा यही गरे, गण्डकीमा यही गरे, महाकालीमा यही गरे, पञ्चेश्वरमा यही गरे, अप्पर कर्णालीमा यही गरे, टनकपुरमा यही गरे, अरुण 3मा यही गरे। अनि त्यसो भने हामीले जनताका प्रतिनिधिलाई किन पाल्नु पर्यो बाबु, मलाई भनिदिनु त। यो सबै जनताले गर्ने भए अनि प्रतिनिधि किन चाहियो त हामीलाई? अघि पनि मैले भने जो यो गरेको बोल्दैन, न कुलमान बोल्छन् न चाहिँ वर्षमान बोल्छन्। त्यो कमिटीमा कुलमान त बिचरा पदेन मात्रै रहने, एउटा एमसिसी सञ्चालक समिति नै रहेछ त्यहाँ। कुलमान चाहिँ पदेन रूपमा मात्रै। नागरिक समाजको तर्फबाट पनि एउटा गोपाल खनाल भन्ने भाइकै उमेरको एउटा युवा त्यहाँ लग्यो। अब नागरिक समाजको भनेपछि उनले बोल्नु पर्दैन? बोल्दैन, ढुङ्गो बोल्छ तर उनी बोल्दैनन्। अनि हामी बोलेर हुन्छ? सुरेन्द्र केसीको चाहिँ एमसिसी बारेमा कडा प्रतिक्रिया आएन भन्छन्। के कडा प्रतिक्रिया दिने? जनताले मत दिएर पठाएका प्रतिनिधिहरू तिनीहरू हुन्। तिनीहरूले यो सबै सरकार मिलिकन यो गरेको छ। अब यस र नोको निर्णय गर्ने प्रतिनिधि सभा छ। अनि लडाइँ रत्न पार्कमा तपाईँ हामी गरिरहेछौँ। यहाँबाट समाधान आउँछ? यो जनता भिडाउने कुरा हो, यसबाट समाधान हुँदैन। अब मारे पाप पाले पुण्य भने जस्तो अर्का काँधमा लगेर हालिदिनु पर्यो त आफूले। लाले पाले कि पढाए कि हुर्काए कि बढाए कि छोरी, के गर्ने? घरमा छोरी राखेर त हुँदैन, अर्काको हातमा त सुम्पिनै पर्यो। अनि त्यो हाम्रै सरकार जस्तो पर्यो भने हाम्रो त्यो छोरीको हालत जे हुने हो, आज नेपाली जनताको हालत ठ्याक्कै त्यही हो। हुन्छ डाक्टर साहब, समय दिनुभयो, म धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।